सो वेलकम गाइज, फेरि आज मेरो नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। सो हजुरहरूले नयाँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किनकि हामी यस्तै स्टडी अब भनौँ न स्टडी टाइपको भिडियोहरू हामी यहाँ प्रस्तुत गर्ने नै छौँ आजदेखि सुरु है त गाइज। सो मैले चाहिँ यहाँ अप्सनल म्याथ अन्तर्गत ट्रिगोनोमेट्री पार्टमा मैले यो क्वेसन एउटा भेटाएको छु, जुन चाहिँ अलिक भास्ट टाइपको जस्तो नि लाग्छ, तर यति भास्ट पनि छैन। यो क्वेसन एकदमै सजिलो छ है। सल्भ गर्ने तरिका कसरी गर्ने, लाइक कन्डिसन कसरी बनाउने भन्ने तरिका म सिकाउने छु, अनि अन्त आरामले गर्न सकिन्छ यस्तो क्वेसन भेट्यो भने त कडा कुर्बै। र गाइज आज चाहिँ मैले ल यो क्वेसन चाहिँ यस प्रकार छ, 10 10+10 70+10 100 = 10 10+10 70+10 100। सो हामीले यसलाई कसरी गर्ने त, यसलाई गर्ने तरिका भनेको कस्तो हुन्छ त, हामीले क्रिएटिभ सेक्सन गर्दैछौँ। सो क्रिएटिभ सेक्सनमा कसरी गर्ने त, बुकले नै भनेको छ क्रिएटिभ सेक्सन भने चाहिँ विद्यार्थी कतिको क्रिएटिभ छ, क्रिएटिभनेस चेक गर्न खोजेको है त। यो बुक अन्तर्गत चाहिँ मैले स्पिडी बुक अन्तर्गत पेज नम्बर 161 क्रिएटिभ सेक्सनको यो क्रिएटिभ सेक्सनको बी नम्बरको क्वेसन है त। सो सुरु गरौँ, यसलाई कसरी गर्ने, हामीले कन्डिसन चाहिँ कसरी बनाउनु पर्छ भने नि, यो क्वेसनमै छ क्लुहरू, सबै क्वेसनले नै दिइरहेको छ, मात्र हामीले कन्डिसन बनाउनु पर्छ। हामीले के लेख्न पायो भन्दाखेरि नि यसरी कन्डिसन हामीलाई के थाहा छ, विनो लेख्दा नि भयो है, विनो 10+70+100 = 180 degree हो नि। यो त एउटा फ्याक्ट हो नि, म्याथमेटिकल फ्याक्ट नै हो नि, कि हामीले यो बराबर जिरो बराबर जिरो त लिन सक्छौँ है। सो 180 = 180 नै हो, 10 70+10 80 80+100 180 180 - 180 0 0 = 0 नै आउँछ है। यहाँनिर केही चेन्ज हुँदैन, यो जस्तो हाम्रो ओरिजिनल स्टेटमेन्टमै आउँछ है यो, र यो एकदम ठिक छ। लो अब हामीले के गर्नुपर्छ भन्दाखेरि नि, स्टेपमा अब टेकिङ 10 अन बोथ साइड्स, टेकिङ 10 अन बोथ साइड्स भनेपछि अब 10 10+70+100 = 10 180। अर है अब हामीले यसलाई कसरी गर्ने भन्दाखेरि, अब यहाँ त पुग्यो, अब डाइरेक्ट हामीले यहाँ लाइट टर्म छ बाटो भएर त जोड्ने होइन नि, फेरि लाइट टर्म फेरि बिग्रिन्छ, अब 0 = 0 नै आउँछ, यो हामीले थाहा छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि नि, अब यसलाई हामीले हेर्ने नजर कस्तो हुनु पऱ्यो भन्दाखेरि, यसलाई ए मान्यो भने यसलाई बी मान्नु पऱ्यो, पुरैलाई बी। यदि यति दुइटालाई त्यही 10+70 ए मान्यो भने यो 100 बी मान्नु पऱ्यो। अब मैले चाहिँ के गर्छु भन्दाखेरि, 10 यो 10 छ नि, यसलाई ए प्लस यो यति पुरैलाई बी मानिदिन्छु। सो हामीले अब कम्पाउन्ड एङ्गलको फर्मुला त जानेको छौँ होइन, 10a + b भनेको के हो भन्दाखेरि 10a + 10b है, अनि के छ 10b, अनि 1 - 10a × 10ab अनि 10 180 भनेको के हो, हामीलाई त त्यो हामीले टेबल त पढायो होला है, टेबल याद गरेको होला। 10 180 भनेको के हो, 10 180 भन्नाले हामीले के बुझिन्छ, 10 90+90 भनेको cot 90 भनेको कति हो हाम्रो, 0 हो नि। अर फेरि अब फेरि हामीले यो यसलाई फेरि फर्मुलामा खोल्नु पर्ने हुन्छ, किनकि हामीलाई के चाहिएको छ, 10 10+10 70+10 100 है, 10 10 त आइसक्यो हाम्रो। अब यो दुइटाले खोल्दा फेरि हामीले यो पायो, अनि यो निकाल्नु छ हामीले आरएचएस, हामीले हाम्रो आरएचएस यस प्रकार छ, हामीले आरएचएसतिर पनि हेर्दै गर्नुपर्ने हुन्छ, ध्यान दिएर है त। ओके, 10 10 मैले फर्मुलामा खोलेको छु यसलाई, फर्मुलामा यो छ नि, यो यसलाई फर्मुलामा खोलेको है, 10 10+10a + b = 10a + 10b हो, अनि बटे सटे जे भन्दा 1 - 10a × 10b हो, अनि मेन डिभाइडको त हाम्रो के छँदैछ, 1 - 10 10 × 10 70+100 हो = मेन डिभाइड हो = 0 हो, छँदैछ नि हाम्रो 0। सो अब अर्को अब हामीले यस यो यता गयो भने के हुन्छ, यसको क्रस मल्टिप्लाई गर्न पाइयो नि, यो योसँग जिरोसँग क्रस मल्टिप्लाई गर्यो भने यो 0 भइहाल्यो, सक्यो है। अब यस प्रकार हुन्छ, हामीले योसँग मल्टिप्लाई गर्दा कति रहन्छ भन्दाखेरि, ए 10 70+10 100 = 1 - 10 10 × 10 70 = 0 यस। अर हामीले अझै के गर्न सक्छौँ भन्दाखेरि, यहाँनिर हामीले यहाँ केही छैन भनेपछि यसको मुनि के हुन्छ, 1 हुन्छ नि हो, यसको मुनि 1 हुन्छ। सो हामीले अब के गर्छौँ भन्दाखेरि, यसको र यसको एलसिएम गरिदिने है त। अब कसरी एलसिएम त गर्न सबैलाई आइहाल्छ, यो त यत्रो नौ क्लासमा पुगेको होला, सबै आउने नै हो, क्लास 9 को है यो चाहिँ, 10 10 यसलाई के गर्ने, 1 - 10 70 + 10 100 + 10 70 + 10 100 / 1 - 10 70 = 10 100 है = 0 नै छ हाम्रो। अब फेरि हामीले यसको र यसको मल्टिप्लाई क्रस मल्टिप्लाई, 1 - 10 70 × 10 100 जिरोलाई मल्टिप्लाई क्रस मल्टिप्लाई जान्छ भनेपछि यो 0 को 0 भयो। अब हामीसँग के रह्यो, 10 10 × 1 10 10 हो, अनि माइनस यसले 10 10 × 10 70 10 10 10 70 10 100 100 हो, यसले हामीले मल्टिप्लाई गरिसक्यो। अब यो जस्तो जस्तै हो, यो त हामीले चलाउनु मिलेन, हामीले थाहा छ रहेछ है, 10 100 = 0 भयो, यसले यसको यसको यो छ नि, यो यतिको यो 0 सम्म मल्टिप्लाई गर्दा 0 नै आयो, समथिङ समथिङ इन्टु 0 इज अलवेज इक्वल इज अलवेज 0 है।
हुन् यो सबैले थाहा नै छ सो 10 10 मैले चाहिँ अब के यो 10 10 प्लस हाम्रो आरएचएस मा के भएको कारणले म के गर्छु भने 10 10 छ 10 70 छ 10 100 छ भनेपछि मैले 10 10 प्लस 10 10 भनेपछि 10 10 प्लस यहाँ छ हाम्रो 10 70 10 70 प्लस 10 100 हो अनि इज इक्वल टु 0 छ हामीले 0 तिर यो यो माइनस मा छ नि यो पुरै यति यो माइनस मा छ नि यो यता लाँदा प्लस मा भयो नि हो सो हामीले यता लगेर प्लस भन्यो है 0 देखिनु त यति इक्वल टु छ भने त्यसलाई हामीले उता लाँदा प्लस अथवा माइनस हुने गर्छ सो अब चाहिँ यहाँ के आयो भन्दा फेरि नि 10 10 प्लस 10 70 प्लस 10 100 इज इक्वल टु 10 10 10 70 10 100 भयो यहाँ हेर्नु त आरएचएसमा के छ 10 प्लस 10 10 प्लस यो समथिङ यहाँ हेर न समथिङ इज इक्वल टु आरएचएस सो आरएचएस प्रुभ भयो भाइ के हुन्छ ल प्रुभ भयो है